धन्यवाद। सर्वप्रथम महामानव डाक्टर गोपाल गुरुजी को महान दर्शन लाई वहाँ को योगदान त्याग तपस्या र संघर्ष लाई जय मंगोल। सभा का सभाध्यक्ष महोदय मत में आसीन अतिथि सहकर्मी साथी विभिन्न जिला प्रतिनिधित्व गर्दै आउनु भएका वीर मंगोल योद्धा कार्यकर्ता साथीहरू र यस सातौं स्मृति सभा तथा शालिग अनावरण सभालाई भव्यताका साथ सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका मंगोल नेशनल अर्गनाइजेसनलाई माया गर्नुहुने तपाईँ तमाम दिदीबहिनी दाजुभाइ तथा विद्यार्थी भाइ बहिनीहरू साथै मिडियाकर्मी साथीहरू साथै सुरक्षाकर्मीहरूमा सर्वप्रथम मेरो जय मंगोल। तस्बिर आफै बोल्छ भने चाहिँ तपाईँहरूले महामानव डाक्टर गोपाल गुरुजीको शालिग देखेर अनुमान लगाइसक्नु भएको छ ए मंगोल नेशनल अर्गनाइजेसनको भविष्य के हो, दीर्घकालीन रूपमा यसले के रहस्य बोकेको छ भन्ने कुरा तपाईँहरूले पूर्व प्रवक्ता साथीहरूको कुराहरूबाट र आफै स्वयंले शालिग हेरेर अनुमान लगाइसक्नु भएको छ। हामीले केही वर्षदेखि संकल्प गरेका थियौँ महामानव डाक्टर गोपाल गुरुज्यूलाई उहाँको त्याग र तपस्यालाई उहाँको सङ्घर्ष र योगदानलाई उहाँको दर्शन र विचारलाई हामीले कति बुझ्न सफल भयौँ कति बुझेका छौँ यो विषयमा लेखा जोखा गर्नको निमित्त र उहाँलाई न्याय दिनको निमित्त हामीले संकल्प गरेका थियौँ। त्यो संकल्प भनेको अब महामानव डाक्टर गोपाल गुरुज्यूलाई हामीले न्याय गर्ने बेला भएको छ। उहाँले हामीलाई माया गर्नुभयो, हाम्रो समाजलाई माया गर्नुभयो, हाम्रो देशलाई माया गर्नुभयो। आजसम्म मैले उहाँले जति हामीलाई माया गर्ने, हाम्रो समाजलाई माया गर्ने, हाम्रो मुलुकलाई माया गर्ने कोही व्यक्ति अथवा कोही नेता देखेकै छुइनँ। त उहाँले हामीलाई असाध्यै माया गर्नुभयो, माया गर्नुभयो, तर त्यसको बदलामा उहाँले अनेकौँ भक्तमानहरू दुःख कष्टहरू जेलनेलहरू भोग्नु पर्यो। हामीलाई माया गर्नुभयो, हामीले माया पायौँ, उहाँको हामीले आशीर्वाद पायौँ, तर उहाँले यसको सट्टा यस मुलुकमा शासकहरूबाट अनेकौँ भुक्तमानहरू सहनु पर्यो। 3 वर्ष जेल कठोर जेल यातना सहनु पर्यो, 5 वर्ष त देशै छाडेर भूमिगत भएर ज्यान बचाएर भाग्नु पर्यो, त्यसपछि पनि अनेकौँ ढाक धम्कीहरू सहनु पर्यो, सर्वस्व हरण हुने गरी लुटी माग्नु पर्यो, त्यसपछि बल्ल आजकै दिन उहाँको जुन 10, 2016 उहाँले हामीलाई छाडेर भौतिक शरीर नरहने गरी उहाँले हामीलाई छाडेर जानुभयो, त्यो दुःखको पक्षको कुरो हो। तर आजकै दिन हामीले जुन 10 दिन हामीले माया गर्नुपर्ने भनेको त हामी पछिका पुस्ताहरूलाई, हामी पछिका छोराछोरी भाइ बहिनीहरूलाई हामीले माया गर्नुपर्ने हुन्छ। यसकारण अब हामी पछिका पुस्ताहरूलाई अब हामीले के उपहार दिने त, के तोहफा दिने त, हामीले उपहार दिन सक्यौँ न भने
हामीले परिकल्पना गरेको हामीले संकल्प गरेको कुरो चाहिँ पूरा हुँदैन। संकल्प गरेर मात्रै हुँदैन, हामीले उहाँको सबै चीजबीजहरु सुरक्षित रूपले राखिदिनु पर्छ भनेर रिसर्च सेन्टर बनाउने भनेर निर्णय गर्यौँ, संकल्प गर्यौँ। संकल्प गरेर मात्रै पूरा हुनेवाला थिएन, संकल्प पनि दृढ संकल्प हुनुपर्दथ्यो र इच्छा पनि दृढ इच्छा हुनुपर्दथ्यो। यसकारण हामीले प्रारम्भिक चरणको भए तापनि मङ्गोल रिसर्च सेन्टर बनाउन सफल भयौँ। यो ऐतिहासिक हुन्छ किनकि भोलिको दिनमा हाम्रा छोराछोरीहरूले भावी सन्ततिहरूले अत्याधुनिक मङ्गल रिसर्च सेन्टर बनाउनुहुन्छ, पक्कै पनि बनाउनुहुन्छ, तर पनि सुरुवात कालमा बनिएको कुरो चाहिँ ऐतिहासिक हुन्छ किनकि त्यतिखेर अनेकौँ दुःख कष्टहरू भोकमरीले सताएको बेला आर्थिक मन्दीले सताएको बेलामा पनि हाम्रा अग्रजहरूले हाम्रा अभिभावकहरूले चाहिँ हाम्रा लागि मार्ग प्रशस्त गरिदिएका छन्, हाम्रो लागि इतिहास बनाएर गएका छन् भनेर भोलि श्रद्धा गर्ने भोलि इतिहास लेख्ने कुराहरू भनेको छोराछोरीलाई आफू पछिका छोराछोरीहरूलाई आफू पछिका पुस्ताहरूलाई चाहिँ दिएर जानुपर्ने हुन्छ, उपहार दिएर जानुपर्ने हुन्छ। यसरी हामीले त्यतिखेर सङ्कल्प गऱ्यौँ, दृढ निश्चय गऱ्यौँ हामीले बनाउनै पर्छ, महामानव डाक्टर गोपालज्यूको रिसर्च सेन्टर बनाउनै पर्छ। त उहाँले सुरुवात गरेर जानुभएको कुरो अधुरो रहेको छ, त्यसलाई पुरा गर्नै पर्छ भनेर हामीले दृढ सङ्कल्प गरिसकेपछि त्यो पनि मोटामोटी प्रारम्भिक चरणको भए तापनि बन्न सफल भयो। र माउथ सेतुको कुरा गरौँ अलिकति, अहिले पनि माउथ सेतुको घर चाइना जसले बनायो त्यो मान्छेको माउथ सेतुको घर चाहिँ अझै पनि माटोले लिपेको, त्यो घरको भित्ता चाहिँ माटोले लिपेको घर अझै पनि हेर्न जान्छन् विश्वका मानिसहरू। त्यो घर अझै सुरक्षित राखिएको छ, त्यो घर हेर्न विश्वका महान मान्छेहरू, विश्वका जति पनि राजनीतिक बुझ्नेहरू, जति पनि इतिहासकारहरू छन्, जति पनि साहित्यकारहरू छन्, त्यो हेर्न जाने गर्छन्। तर चाइना त्यति साह्रो डेभलप भएर गयो, त्यति साह्रो शक्तिशाली र धनी मुलुक भएर गयो, तर पनि त्यो माटोको घर, माटोले लिपेको घर चाहिँ सुरक्षितै राखिएको छ। यसरी नै हामीले जुन प्रारम्भिक चरणको रिसर्च सेन्टर बनायौँ, त्यो भोलिको दिनमा चाहिँ सानो नराम्रो अत्याधुनिक किसिमले बनाएको पनि होइन यो भनेर भोलिका हाम्रा सन्ततिहरूले, हाम्रा पुस्ताहरूले, हाम्रा छोराछोरीहरूले भन्न पाउने छैनन् किनकि हाम्रा अग्रजहरूले राम्रो काम गरेर गएका छन्, त्याग गरेर गएका छन्, तपस्या गरेर गएका छन्, योगदान गरेर गएका छन् भनेर चाहिँ हामीलाई अग्रजहरूले आदर्श अग्रज आदर्श अभिभावक भनेर चाहिँ श्रद्धा गर्न कर लाग्छ, पूजा गर्न कर लाग्छ। यसकारण हामीले माया गर्नुपर्ने हुन्छ, आउँदो भावी पिँढीहरूलाई आफू पछिका पुस्ताहरूलाई माया गर्नुपर्ने हुन्छ। डाक्टर गोपाल गुरुज्यूले पनि 18 वर्षसम्म पर्खिनु पर्यो, 18 वर्षसम्म किन पर्खिनु पर्यो त भन्दाखेरि 18 वर्षसम्म त उहाँको कुरा कसैले बुझ्नै सकेनन्, उहाँको समकालीन साथीहरूले कसैले बुझ्नै सकेनन् र उहाँलाई साथ र सहयोग दिनै सकेनन्। त्यसपछि उहाँले आफू पछिका पुस्ता पर्खिनु पर्यो, छोराछोरी सरहका उमेरकाहरूलाई पर्खिनु पर्यो, त्यसपछि मात्रै उहाँले बल्ल हामी चाहिँ उहाँको छोराछोरी उमेरका सोसरका उमेरकाहरू थियौँ र हामीले थोरै मात्रामा भए पनि आदि मात्रै भए पनि उहाँको कुरा बुझ्न सफल भयौँ। त्यसपछि उहाँले एक क्विन्टलको भारी चाहिँ बोकेर एक्लैले हिँडिराख्नु भएको थियो, एक्लैले नै लेख्नुपर्ने, एक्लैले छाप्नुपर्ने, एक्लैले बाँड्नुपर्ने, एक्लैले भाषण गर्नुपर्ने, एक्लैले सङ्गठन विस्तार गर्नुपर्ने, क्विन्टलको भारी एक्लैले बोकेर हिँडिराख्नु भएको थियो र 18 वर्ष पछाडि
बल्ल उहाँले धैर्यता गर्नुभयो, पर्खिन भयो, आउँदो भावी पुस्ताहरू चाहिँ तयारी हुन्छन्, उनीहरूले मेरा कुरा बुझ्छन् भनेर उहाँले धैर्यता गरिसकेपछि अनुशासित ढङ्गले चाहिँ धैर्य गरेर आफ्नो अभियानलाई सङ्घर्षलाई अगाडि बढाइसकेपछि बल्ल 18 वर्ष पछाडि उहाँको कुरा बुझ्नेहरू आए, दोस्रो पुस्ताकहरू तयार भएर आए। त्यसपछि 18 वर्ष पछाडि उहाँलाई उहाँको झन्डा बोकिदिने, नारा लगाइदिने, पर्चा बाँडिदिने, पर्चा छापिदिने मान्छेहरू भेट्नुभयो। त्यसपछि उहाँको भारी हल्का भएपछि क्विन्टलदेखि 30-40 केजीमा आइसकेपछि उहाँले चाहिँ उहाँलाई लड्न सजिलो भयो। त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनले विधिवत रूपमा निर्वाचन आयोगबाट 18 वर्ष पछाडि दर्ता पायो, दर्ता पाउन सफल भयो। त्यसपछि हाम्रो काँधमा दोस्रो पुस्ताको काँधमा यो जिम्मेवारी दिएर जानुभयो। जुन 10 2016 एउटा दुःखद पक्ष हो, त्यो दिन हामीलाई उहाँले सदा सदाको लागि छाडेर जानुभयो। तर दर्शन र सिद्धान्त चाहिँ उहाँले हामीलाई यसले तिमीहरू मालिक हुन्छौ, यो दर्शन र सिद्धान्तले तिमीहरूलाई सभ्य बनाउँछ, यसैले तिमीहरूलाई मालिक बनाउँछ, यसैले तिमीहरूलाई शासक बनाउँछ। मङ्गोल दर्शन र मङ्गोलवादको दर्शनले नै फराकिलो विचारको, फराकिलो सोचको चाहिँ मान्छे बनाउँछ, मान्छेलाई मान्छे बनाउँछ। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनका जति पनि कार्यकर्ता, जति पनि शुभचिन्तकहरू, यसका नेताहरू जति पनि छन्, ती सबै नै फराकिलो विचारको, मानव अधिकारका कुराहरू गर्ने, अस्तित्वको कुरा गर्ने, स्वतन्त्रताको कुरा गर्ने, भातृत्व र समानताको कुरा गर्ने हुन्छन्। यसकारणले हामीले चाहिँ यस विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनले यस विषयमा नै अध्ययन अध्यापन गराइरहेको छ। र अहिलेसम्म मैले हेर्दाखेरि के भइरहेछ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन बल्ल बल्ल फस्टेर मौलाएर झागेर चाहिँ अगाडि जाने क्रममा छ। योभन्दा अगाडि किन यसरी मौलाएर जान सकेनन्, किन फैलिएर जान सकेनन् त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ थोरै मात्रै राम्रो काम गर्ने, थोरै मात्रै राम्रो काम गर्ने, धेरै मात्रामा चाहिँ नराम्रो काम गर्ने, त्यस्तो देखिएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो अहिलेको स्थितिमा आउनको लागि समय लाग्यो। अहिले चाहिँ प्रायः जसो कार्यकर्ता साथीहरू मङ्गोल नेसनल अर्गनाइजेसनको धेरै प्रतिशत राम्रो काम गर्ने, धेरै प्रतिशत राम्रो काम गर्दाखेरि थोरै प्रतिशत गल्ती पनि हुन जान्छ, भुल पनि हुन जान्छ, त्यो स्वाभाविकै हो। अहिले धेरै राम्रो, धेरै प्रतिशत राम्रो काम गर्ने, थोरै मात्रै बिग्रिने भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसन अहिले यो स्थितिमा अथवा यो अवस्थामा अझ झाँगिँदै फैलिँदै देशव्यापी रूपमा राष्ट्र अन्तर्राष्ट्र व्यापी रूपमा चाहिँ फैलिएर जानुको कारण त्यो हो। र अब समयले पनि नेटो काटिसकेको छ, तपाईँ हामी सबैजना आतुर छौँ, कतिखेर के हुने हो, गाडीले पनि छाडे पो हो कि रात पो पर्ने पो हो कि भनेर हामी चिन्तित भइरहेका छौँ, अटालिरहेका छौँ। यसकारण मैले अघि नै भनिसकेँ, अब मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुजीले लेखेर जानुभएको कुरा, बोलेर जानुभएको कुरा, भनेर जानुभएको कुरा, दस्तावेजमा छाडेर जानुभएको कुरा नै यो मुलुकमा, यो समाजमा अथवा यो देशको पोलिसी नीति, अन्तर्राष्ट्रिय पोलिसी र समाज चल्ने भनेको उहाँले भनेको बमोजिम नै, उहाँले भनेको अनुसार नै चल्छ। त्यो ढिलो छिटोको कुरा मात्रै हो, ढिलो छिटोको कुरा भनेको तपाईँ हामीले ढिलो कुरा बुझ्यौँ भने, ढिलो कुरा बुझेर ढिलै अरूलाई पनि सुनायौँ, ढिलै अरूलाई पनि बुझायौँ भने ढिलो हुने कुरा हो। तर हामीले यो कुरालाई, मामर डाक्टर गोपाल गुरुजीको यो मङ्गोलवादको दर्शनलाई बुझेर जति जति हामीले छिटो छिटो सुनाउन सक्छौँ, जति जति छिटो छिटो हामीले पुर्याउन सक्छौँ,
बुझाउन सक्छौं, त्यसपछि जुटाउन सक्छौं, उठाउन सक्छौं, त्यति त्यति छिटो चाहिँ उहाँले भनेको कुरा नै आउने नै हो। ढिलो छिटोको कुरा मात्रै हो, तर छिटो ल्याउनको लागि, चाँडो ल्याउनको लागि हामीले त्याग गर्नै पर्ने हुन्छ। थोरै त्याग गर्नै पर्ने हुन्छ, हामीले थोरै मात्रामा हामीले योगदान गर्नै पर्ने हुन्छ। र हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई योगदान दिन कसरी सकिन्छ त भन्दाखेरि, महामानव डाक्टर गोपालमुजीको सपनालाई कसरी साकार पार्न सकिन्छ त भन्दाखेरि, अहिलेसम्म केले रोकेर राखेको छ त भन्दाखेरि, एउटा रोग छ हामीमा। अहिले त्यो रोग बिस्तारै बिस्तारै निको हुँदै हुँदै आइरहेको छ, तर हिजो दिनमा चाहिँ त्यो रोग चाहिँ व्यापक रूपले फैलिएको थियो। मङ्गोल राष्ट्रवादको यो भावना छ, डाक्टर गोपाल गुरुङज्यूको जुन एउटा सपना छ, त्यो सपना पुरा गर्नको निमित्त मङ्गोलवाद भावनासँग यो दर्शनसँग जोडिनुको लागि, यो दर्शनसँग जोडिएर चाहिँ योगदान गर्नको लागि, यसमा चाहिँ सङ्घर्ष गर्नको लागि, यसमा चाहिँ त्याग गर्नको लागि चाहिँ हामीमा एउटा रोग छ। त्यो रोग निको नभइन्जेलसम्म हामीले डाक्टर गोपालमुजीको सपना साकार पार्नको लागि, उहाँको लक्ष्य पुरा गर्नको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनमा योगदान गर्नको लागि हामीलाई गाह्रो पर्छ। त्यो रोग, त्यो समस्या भनेको चाहिँ जातिगत भावनाबाट हामी अलिकति माथि उठ्नै पर्छ, धार्मिकगत संस्कारबाट अलिकति हामी माथि उठ्नै पर्छ, तब मात्रै मङ्गलवाद भावनासँग भेट हुन्छ। र संस्कारगत भावना हामीले त्याग्नै पर्छ, अलिकति त्योभन्दा माथि उठ्नै पर्छ, तब मात्रै महामानव डाक्टर गोपालमुजीको सपनासँग भेट हुन्छ, उहाँको सपनालाई पुरा गर्न सक्छौँ। नत्र भए हामीलाई रोक्ने छेक्ने रोग भनेको नै जातिगत भावनाले डाक्टर गोपालमुजीको सपना मङ्गलवादको भावनासँग चाहिँ मेल हुन भेट्न दिँदैन। र अहिले हामी पछिका पुस्ताहरू, हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरूले चाहिँ यो विषयमा धार्मिकतबाट माथि उठेर, संस्कारगत भावनाबाट माथि उठेर, यो जातिगत भावनाबाट माथि उठेको कारणले अहिले यत्रो ठुलो यो ऐतिहासिक काम हामीले गरेका छौँ। अहिले यसको महत्त्व र यसको चाहिँ भविष्य भनेको चाहिँ भोलिले बताउँछ, त अहिलेको अहिले हामीले अनुमान गर्न सक्दैनौँ। अहिले हामीले त्यसलाई यस्तो हुन्छ भोलिको दिन भनेर अनुमान गर्न सक्दैनौँ, तर यसको भविष्य र यसको चाहिँ जुन रहस्यमय कुरो छ, यसले चाहिँ भोलिको दिनमा हाम्रो भावी सन्ततिलाई मालिक बनाउनको लागि र हाम्रो सन्ततिलाई यो देशको शासक बनाउनको लागि, 450 वर्ष अगाडि त हाम्रै पुर्खाहरू आफ्ना मुलुकका शासक थिए, तर अहिले 2023 आउँदाखेरि त्यो हामी शासक थियौँ, यो मुलुक हाम्रो थियो भन्ने कुरा चाहिँ बिर्सिसकेका थिए, र त्यो कुरालाई फेरि स्मरण गराउने काम, हामी शासकको सन्तान हौ, यो देश हाम्रो हो, हामी शासक हुनुपर्छ, मालिक हुनुपर्छ भनेर फेरि बिउताउने काम, पुनर्जागरण गराउने काम चाहिँ महामानव डाक्टर गोपालमुजीले गर्नुभयो। यसको लागि, मालिक हुनुको लागि, शासक हुनुको लागि पुरानो दर्शनले, पुरानो सिद्धान्तले, पुरानो संस्कारले हुनेवाला थिएन, यसकारण उहाँले नयाँ दर्शन, फेरि नयाँ संस्कार, नयाँ चाड चाहिँ फेरि उहाँले चाहिँ हामीलाई दिएर जानुभएको छ। यो मङ्गोल राष्ट्रवादको दर्शनले, यो नयाँ दर्शनले मात्रै हामीलाई मालिक बनाउँछ, मालिक र शासक बनाउन सक्छ। यसकारणले अहिले जस्तै हामीले शालिग बनाउने कुरामा, मेरो कुराहरू जस्तै मेरै समकालीन साथीहरू भए, मेरो दौतरीका साथीहरूले चाहिँ मेरो कुरा बुझे तापनि साथ र सहयोग दिन सक्दैनथ्यो, तर मेरा हाम्रो हामी पछिका पुस्ताहरू, जस्तै हामी पछिका छोराछोरीको उमेरकाहरूले यो कुरा बुझ्नु अति आवश्यक थियो,
उनीहरूले कुरा बुझि बुझेको कारणले चाहिँ यो काम सरेको। डाक्टर गोपाल मुन्जीको काम पनि दोस्रो पुस्ता तयारी भएपछि तयारी उहाँको काम अगाडि सरेर गएको र हाम्रो काम पनि अगाडि सर्ने भनेको हामी पछिका पुस्ताहरूले छोराछोरीका उमेरकाहरूले कुरा बुझिसकेपछि मात्रै सर्ने भएको कारणले उनीहरूले कुरा बुझिसकेपछि मात्रै सम्भव भएको सरेको। र हामीलाई चाहिँ केमा चाहिँ चिन्ता थियो त भन्दाखेरि हाम्रो कुरा बुझेका छन् त हामी पछिका सन्ततिहरूले पुस्ताहरूले हाम्रो कुरा मन पराएका छन् त हाम्रो कुरा बुझेका छन् त भन्ने कुरामा चाहिँ हामी चिन्तित थियौँ। तर बुझेको कारणले सजिलै प्रकारले बुझेको कारणले समय पनि आइसकेको कारणले चाहिँ उहाँहरूले बुझिदिनु भएको कारणले अब उहाँहरूले बुझ्नु भनेको चाहिँ शासक बन्ने गरी मालिक बन्ने गरी भोलि देश चलाउने गरी जिल्ला चलाउने गरी चाहिँ उहाँहरूले जित्नुभएको बुझ्नुभएको र हामीले चाहिँ हामी दोस्रो पुस्ताकारले बुझेको भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई थामिदिनुको लागि गोडमेल गरिदिनुको लागि झार उखालिदिनुको लागि पानी हाल्नुको लागि मात्रै हामीले बुझ्यौँ। तर अब यो देशै बनाउनु यो समाज परिवर्तन गर्न मालिक बन्नको लागि चाहिँ तेस्रो पुस्ताले बुझ्न आवश्यक थियो। त्यो बुझेको कारणले चाहिँ सबैभन्दा खुसीको कुरो सबैभन्दा गर्वको कुरो भनेको चाहिँ हामी पछिका हाम्रो सन्ततिहरूले हाम्रो भाइ बहिनीहरूले हाम्रो छोराछोरीहरूले कुरा बुझिदिएको कारणले यसलाई हामीले गर्व मान्नुपर्दछ यसैले हामीले खुसी मान्नुपर्दछ। र अब अघि नै मैले भनिसकेको छु तस्बिर आफै बोल्छ भनेर सबै कुरो तपाईँहरूले बुझिसक्नु भएको छ आफैले नै अनुसन्धान गर्नुभएको छ आफैले नै अध्ययन गर्न पाउनुभयो आफैले नै सुन्नुभयो के त भन्दाखेरि हामी पछिका पुस्ताहरूले चाहिँ हाम्रो छोराछोरीका उमेरकाहरूले चाहिँ महामानव डाक्टर गोपाल गुरुजीको दर्शन र सिद्धान्त पढ्न पाए पनि सुन्न पाए पनि उहाँको भाषण भिडियोहरूमा हेर्न पाए पनि काश हामीले पनि डाक्टर गोपाल गुरुजीलाई भेट्न पाएको थियौँ भने उहाँसँग कुरा गर्न पाएका थियौँ भने हामी कस्तो हुन्थ्यौँ होला हामी कति माथि पुग्थ्यौँ होला कति प्रगति गर्थ्यौँ होला भनेर एउटा चाहिँ रहस्यमय किसिमले चाहिँ एउटा त्यो इच्छा भनौँ आकाङ्क्षा भनौँ त्यो रहिने रहने परेको कारणले चाहिँ अबको आवश्यकता भनेको अबको बौद्धिक खुराक भनेको चाहिँ सबै कुरा बुझिसकेको कारणले उहाँलाई हामीले रिसर्च सेन्टरहरू देखाइसकेको थियौँ। डाक्टर गोपाल गुरुज्यूले सबै खाली पुस्तकहरू लेख्नु भएको थियो त्यो सबै खाली पुस्तक पनि उहाँलाई हामीले उपलब्ध गराइसक्यौँ उहाँको नारा भाषण सबै नै दिइसक्यौँ। तर पनि हामी पछिका पुस्ताहरूलाई चाहिँ एउटा अभाव भइरहेको थियो एउटाको चाहिँ जिज्ञासा भइरहेको थियो एउटाको चाहिँ तिर्सना भइरहेको थियो डाक्टर गोपाल गुरुज्यूसँग चाहिँ भेट्न पाए हुन्थ्यो भन्ने एउटा जिज्ञासा रहिरहेको थियो। यसकारणले उहाँले हामीलाई जुन टेन 2016 दिन छाडेर जानु भयो दशरथ सिद्धान्त छाडेर त्यही जुन टेनकै दिन हामीले उहाँको अभावलाई चाहिँ पुरा गर्नको निम्ति शालिग निर्माण गरेर शालिग देखाएर चाहिँ फेरि आउँदो भावी पिँढीहरूको जिज्ञासा मेट्ने काम गरेका छौँ। र यसले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको झोला बोकेर यसको दर्शन र सिद्धान्त बोकेर कुना काप्चा कुना कन्दरा ओह्राली उकाली हिँडेर चाहिँ दर्शन बाँड्दै जाँदाखेरि दर्शन बाँड्ने अभियानमा हिँड्दा हिँड्दै कहिलेकाहीँ थकाइ मरेर कहिलेकाहीँ चाहिँ हरेस खानु पनि पुगिन्छ। त्यतिखेर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा यसको नारा यसको कार्यालयहरू यस महामानव डाक्टर गोपाल मुन्जीले लेख्नुभएको पुस्तकहरू हेर्न पायौँ भने सुन्न पायौँ भने फेरि हामीलाई पुनर्जागरण गराउने हिम्मत र जोस जगाउने काम गर्छ। र त्यतिले मात्रै नभएर अब यो शालिगले र मङ्गोल रिसर्च सेन्टरले अझ हामीलाई
आन्तरिक रूपले नै बलियो बनाउने भए कारणले यसले चाहिँ यो फाइदा गर्छ। भोलि भोलिको दिनमा चाहिँ यसले यो हामीलाई चाहिँ यो ठाउँमा पुर्याउँछ भन्ने मेसेज चाहिँ दिएको हुनाले यही कुरा तपाईँहरूले चाहिँ लिएर जानुपर्ने हुन्छ। र अब म धेरै कुराहरू नराखिकन अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनभने ऐतिहासिक कार्यक्रममा आइदिनु भएको छ। यो चाहिँ ऐतिहासिक कार्यक्रम भयो, यसको महत्त्व यसको मूल्याङ्कन भनेको चाहिँ भोलिको दिनमा हुँदै हुँदै जान्छ। र अहिले थोरैले यसको महत्त्व र यसको रहस्य थोरैले बुझ्न सक्ला त धेरैले बुझ्न सक्दैन, तर यसको फाइदा भोलिको दिनमा धेरै ठुलो मात्रामा फाइदा छ। र तपाईँहरू विभिन्न जिल्लाबाट आइदिनु भयो, यो एकदम कठिन समय हो, यो आर्थिक मन्दीले पनि सताएको बेला हावापानी मौसमहरूले पनि एकदम गडबड भएको बेलामा पनि तपाईँहरू आइदिनु भएर ऐतिहासिक कार्यक्रममा जुटिदिनु भएर चाहिँ साथ दिनुभएकोमा सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ सबैभन्दा चाहिँ एउटा भन्नै पर्ने कुरो के छ त भन्दाखेरि केही भाइ बहिनीहरूले दिन रात रगत श्रम पसिना चुहाएर दिन रात नभनिकन खटिदिनु भएको कारणले हामीले बेलैमा समयमै हामीले उहाँको शालिग निर्माण गर्न कम्पाउन्ड निर्माण गर्न सफल भयौँ र त्यसलाई पनि हामीले भुल्न सक्दैनौँ। त्यो निर्माण सभालाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। र देश विदेशबाट तपाईँहरूले यो महत्त्वपूर्ण कार्यक्रम हो, यो हाम्रै भावी सन्ततिको लागि हो, हाम्रै देशको लागि हो, हाम्रै समाजको लागि हो, राम्रो काम गर्दै हुनुहुन्छ भनेर देश विदेशबाट तपाईँहरूले आफ्नो घाँस काटेर आफ्नो पसिनाले कमाएको जायजथालाई तपाईँहरूले कटौती गरेर जुन सही ठाउँमा लगाउनु भएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय मङ्गल।